दर्शकबिन नमस्कार। हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजको न्यूजका हेडलाइनहरूबाट। यथास्थितिमा एमसीसी पास नहुने राप्रपा सांसद राजेन्द्र लिङदेनको भनाई। अङ्कगणितमा बलियो सरकार भए पनि कार्यशैलीमा पुरै असफल भएको आरोप। सार्वजनिक यातायात सञ्चालनको टुङ्गो अझै लागेन, उचित वातावरण बनाइदिन व्यवसायीको माग। 2 वर्षदेखि विचाराधीन नागरिकता विधेयक चालु अधिवेशनबाट पास गर्ने तयारी। राजनीतिक दलहरूबीच सहमति जुटाउन 5 दिन समय थप। प्रधान सेनापति थापा र सशस्त्र प्रहरीका महानिरीक्षक कालापानी क्षेत्रमा सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट र सेनाको अस्थायी बेस निरीक्षण। र कोरोना भाइरस विरुद्धको औषधि फेला परेको अनुसन्धानकर्ताहरूको दाबी। उक्त औषधि नेपालमा पनि सहज र सुलभ रूपमा उपलब्ध हुने। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बीमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 82,87,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 4,46,000 नाघेको छ। त्यस्तै 43,42,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार मृत्यु हुनेको संख्या 20 पुगेको छ। बुधबार मात्रै 586 जना कोरोना संक्रमित फेला परेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 7,177 पुगेको छ। त्यसमध्ये 1,167 जना उपचारपछि घर फर्किएका छन्। अब सुरु गरौं आजको बुलेटिन। कोरोना भाइरसको महामारी फैलिएको 6 महिना पुगे पनि यसको औषधि अझै फेला परेको छैन। पछिल्लो जानकारी अनुसार कोरोना विरुद्ध विभिन्न 110 वटा भ्याक्सिन बनेका छन्, तर यो परीक्षणकै क्रममा छन्। यता बेलायतका अनुसन्धानकर्ताहरूले कोरोना भाइरस विरुद्धको औषधि फेला पारेको दावी गरेका छन्, जुन औषधि नेपालमा पनि सर्वसुलभ रूपमा उपलब्ध छन्। हेरौं यो समाचार। बेलायतका अनुसन्धानकर्ताहरूले कोरोना भाइरस विरुद्धको औषधि फेला पारेको दावी गरेका छन्। बीबीसीका अनुसार सस्तो र व्यापक रूपमा पाइने डेक्सामिथासोन स्टेरोइडले भेन्टिलेटर वा अक्सिजनको सहायतामा बसेका कोरोना संक्रमित बिमारीको मृत्युदर 1/3 घटेको अनुसन्धानकर्ताहरूको दावी रहेको छ। अनुसन्धानकर्ताले पत्ता लगाएको यो औषधि दम, बात, छाला, फोक्सो र मस्तिष्क समस्याको रोगको उपचारमा प्रयोग हुँदै आएको बताउँदै अब छिट्टै यस सम्बन्धी अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्ने बताएका छन्। यो अनुसन्धानले 2000 भन्दा बढी कोरोना संक्रमितलाई डेक्सामिथासोन स्टेरोइड दिएको थियो भने अन्य 4000 भन्दा बढीलाई सामान्य उपचार गरिएको थियो। उक्त स्टेरोइड दिँदा अनुसन्धानकर्ताहरूले केहीलाई खाना र केहीलाई नसाबाट दिएको थियो। यसरी उपचार सुरु गरिएको 28 दिनपछि भेन्टिलेटरको आवश्यकता पर्ने बिमारीको उपचार 35% घटेको र अक्सिजन दिनुपर्नेको 20% कम भएको अनुसन्धानकर्ताहरूले बताएका छन्। धेरै चिकित्सा नभएका बिमारीमा भने असर नदेखेको उनीहरूले जानकारी दिएका छन्। यो अत्यन्त स्वागतयोग्य परिणाम हो, अक्सफोर्ड युनिभर्सिटीका एक अध्ययनकर्ता पिटर हर्बीलाई उद्धृत गर्दै बीबीसीले भनेको छ। अक्सिजन लिनुपर्ने बिमारीले यसबाट लाभ लिएर बाँच्न सक्छन्। प्रमुख अनुसन्धानकर्ता प्राध्यापक मार्टिन ल्याडेनका अनुसार यो औषधिले भेन्टिलेटरमा उपचार गर्नुपर्ने 8 बिमारी मध्ये 1 र अक्सिजन दिनुपर्ने 25 मध्ये 1 को मृत्यु कम गरेको पाइएको छ। बेलायती अनुसन्धानकर्ताहरूले दावी गरेको औषधि डेक्सामिथासोन स्टेरोइड नेपालमा पनि सहज र सुलभ रूपमा उपलब्ध भएको टेकु अस्पतालका डाक्टर अनुप वास्तोलाले बताए। उनका अनुसार यो औषधि नेपालमा पनि दम लगायत हातखुट्टा सुन्निने रोगका बिमारीमा प्रयोग हुँदै आएको छ। अब यसको थप पुष्टि भएमा कोरोना संक्रमितको उपचारमा ठूलो सघाइ पुग्ने छ। उनले भने अनुसन्धानले पत्ता लगाएको औषधि अन्य देशले पनि अनुसन्धान गरिरहेकाले अन्य देशको अनुसन्धान के आउँछ त्यही अनुसार अगाडि बढ्नुपर्छ। बेलायतले दावी गरेको औषधिको प्रभावकारिता थप पुष्टि भए नेपालमा यसको सहज र सर्वसुलभ रूपमा उपलब्धता हुने तथा यो महामारीलाई नियन्त्रण गर्न सहज हुने उनको भनाइ रहेको छ।
भारतले नेपाली भूभाग लिपुलेक हुँदै तिब्बतको मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपाल सरकारले दार्चुलाको छाङ्ग्रोमा सशस्त्रको बीओपी र घाँटी बगरमा सेनाको अस्थायी बेस क्याम्प स्थापना गरेको थियो। त्यसको निरीक्षणका लागि प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल आज दार्चुला पुगेका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। भारतले अतिक्रमण गरेको नेपाली भूमि निरीक्षणका लागि प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल दार्चुलाको छाङरुङ पुगेका छन्। दुवै प्रमुखले कालापानी नजिकै स्थापना गरिएको सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट र सेनाको अस्थायी बेस क्याम्प तथा दार्चुलाको तिङ्कर सडक खण्डको अनुगमन गरेका छन्। सरकारले गत वैशाख 31 गते दार्चुलाको छाङरुङमा सशस्त्रको बीओपी र जेठ 7 गते घाँटी बगरमा सेनाको अस्थायी बेस स्थापना गरेको थियो। नेपाल, भारत र चीनको त्रिदेशीय नाकासँग जोडिएको सामरिक महत्त्वको सो क्षेत्रमा सशस्त्र प्रहरी बलले नियमित गस्ती गरिरहेको छ। दार्चुला सदरमुकाम खलङ्गाबाट छाङरुङ करिब 80 किलोमिटर र छाङरुङबाट गुन्जी दोभान 10 किलोमिटरको दूरीमा पर्छ। गुन्जीबाट लिपुलेक 17 किलोमिटर टाढा छ। कालापानीबाट लिम्पिया धुरा पुग्न सडक बाटो नभएकाले हिँडेर जान 10 घण्टासम्म लाग्छ। छाङरुङमा सशस्त्र प्रहरी बलको भवन निर्माण प्रक्रिया पनि सुरु भएको छ। सरकारले भवन निर्माणका लागि 11 करोड बजेट छुट्याइसकेको छ। भारतले महाकाली नदी किनार सडक बनाएर गुन्जीबाट कालापानी हुँदै लिपु भन्ज्याङसम्म पुर्याएपछि नेपालले कूटनीतिक नोट मार्फत गम्भीर असहमति जनाइसकेको छ। नेपाल र भारत बीचको सुगौली सन्धि बमोजिम काली नदीदेखि पूर्वतर्फ नेपाल हो। सरकारले भारतीय अतिक्रमणमा परेको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेतको भूमिलाई समेटेर नयाँ राजनीतिक नक्सा जारी गरिसकेको छ। सो नक्सालाई समेटेर बनाइएको निशान छापलाई प्रतिनिधि सभाको जेठ 31 गतेको बैठकले नेपालको संविधानको अनुसूचीमा संशोधनको विधेयकलाई सर्वसम्मत रूपमा पारित गरेको छ। नक्सामा आएको भूमि व्यवहारमै फिर्ता ल्याई नेपाली भूमिमा कब्जा जमाएर बसेका भारतीय सुरक्षाकर्मीलाई फिर्ता पठाउने काम सरकारको अबको प्राथमिकताको विषय हो। दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 त्रिदेशीय सीमा नाका हो। यहाँको तिङ्कर, छाङ्ग्रु, लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रका कुटी, गुन्जी, नाबी नेपालको भूमि हो। छाङ्ग्रु जिल्ला सदरमुकाम दार्चुलाबाट पैदल जान 5 दिन लाग्छ। दार्चुला सदरमुकाम खलङ्गाबाट 96 किलोमिटर दूरीमा कालापानी पर्छ। यहाँ जान गोरेटो बाटो राम्रो छैन। भारतको सडक प्रयोग गर्नुपर्छ। सन् 1962 को चीन भारत युद्धका बेला आफ्नो क्षेत्र जोगाउन भारतले नेपालको अनुमतिमा सेना राखेको बताइन्छ। भारतले कालापानी स्थित सानो पानीको मुहानलाई कालीको मुहान भनेर भ्रम सिर्जना गर्दै आएको छ। सो क्षेत्रमा 385 वर्ग किलोमिटर क्षेत्र अतिक्रमणमा परेको छ। मुख्य गरी भारतले अतिक्रमण गरेको क्षेत्र छाङ्ग्रुबाट 10 किलोमिटर पर गुन्जी दोभान हो। त्यो दोभानमा लिम्पियाधुराबाट आएको महाकाली नदी र लिपुलेकबाट कालापानी हुँदै आएको लिपु खोला मिसिन्छ। त्यही लिपु खोलालाई काली नाम दिएर भारतले त्यसबीचको समग्र भूभागलाई अतिक्रमण गरेको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विगत 2 वर्षदेखि विचाराधीन रहेको नागरिकता विधेयकमाथि फेरि छलफल सुरु भएको छ। विदेशी महिलालाई अंगीकृत नागरिकता दिने सम्बन्धमा राजनीतिक दलहरूबीच सहमति जुटाउन समितिले आज गृहमन्त्री रामबहादुर थापालाई 5 दिनको समय दिएको छ। हेरौँ पुरा रिपोर्ट। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयकमा सहमति जुटाउन सरकारलाई 5 दिनको समय दिएको छ। बुधबार बसेको समितिको बैठकमा नेपाली नागरिकसँग विवाह गरी आउने विदेशी महिलालाई अंगीकृत नागरिकता दिने सम्बन्धमा राजनीतिक दलहरूबीच सहमति जुटाउन गृहमन्त्री रामबहादुर थापाले समय मागेपछि समितिले 5 दिनको समय दिएको हो। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई अंगीकृत नागरिकता दिने सम्बन्धमा विवाद हुँदा करिब 2 वर्ष यता यो विधेयक रोकिएको छ। समितिमा मंगलबारबाट पुनः शुरू भएको छलफलमा नेपाली नागरिकसँग विवाह गरी आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिने र त्यसअघि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी स्थायी आवासीय अनुमति पत्र दिने प्रस्ताव पेश गरिएको थियो, जसमा नेपाली कांग्रेसका सांसदहरूले थप छलफल गर्न समय मागेपछि बैठक बुधबारका लागि सारिएको थियो। सांसदहरूबीच सहमति जुट्न नसकेपछि गृहमन्त्री थापाले राजनीतिक तहमा सहमति जुटाउन समय मागेका थिए। समिति सभापति शशि श्रेष्ठले चालु अधिवेशनबाट नै विधेयक पास गर्नका लागि जसरी भए पनि 5 दिनभित्रमा सहमति जुटाएर आउन गृहमन्त्री थापालाई समय दिएको बताइन्। अब यहाँ सुझावहरू आइसकेको स्थितिमा सरकारबाट समय माग भएको अवस्थामा यसलाई चाहिँ यही अधिवेशनमा लाने, यसको अर्को विकल्प हुन सक्दैन। यो अधिवेशनभन्दा पछाडि लाने अथवा यो अधिवेशनमा पास नगराउने, फेरि पहिलाकै जस्तै विलम्ब हुने स्थिति चाहिँ हुन सक्दैन।
त्यो हुन नसक्ने भएको कारणले गर्दाखेरि यो आइतबारसम्ममा सहमति किन सहमति जुटाउनको लागि मलाई लाग्छ एक दिन पनि काफी हुन्छ। यदि अब यसको गम्भीर्यतालाई लिएर छलफल चलाउने हो भने एक दिन पनि काफी हुन्छ भन्ने लाग्दछ। फेरि पनि यो आइतबार भित्रमा सम्भव भएसम्म भोलि पर्सि नै 5 दिन भित्रमा ल ठिकै छ 5 दिन भित्रमा यसलाई टुङ्गो लगाउने र यदि हाउस छिटो टुङ्गिने भएको खण्डमा त्योभन्दा अगाडि पनि हुनु पर्दछ। यो हाउसमै लाने गरेर हजुर यही हाउसमा नै यसलाई प्रस्तुत हुने यही अधिवेशनमा नै यसलाई पास गर्ने र सम्पूर्ण प्रक्रिया चाहिँ टुङ्ग्याउने हिसाबबाट सरकारले पहल कदमी ल्याओस्। बैठकमा कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले नागरिकताको विषयमा उच्च राजनीतिक नेतृत्व बिच्ने सहमतिको आवश्यकता रहेको बताए। उनले अंगीकृत नागरिकतामा संविधानले रोक लगाएका विषयभन्दा माथि गएर फेरि विधेयकले रोक लगाउँदा संवैधानिक प्रश्न उठ्ने भएकाले राजनीतिक सहमति नै आवश्यक रहेको बताए। हाम्रो आज उठेको विषय के हो भने यो विषय संविधान निर्माणको बेला समेतका विषयहरू पनि उठेर आए र संविधान निर्माणको बेलामा पनि यो विषयहरूमाथि छलफल धेरै भएकै हो र यति बेला पनि हामीले अंगीकृत नागरिक जोसुकै पनि हो विदेशी महिला र उसलाई बन्देज लगाइसकेका पनि छ। संविधानको धारा 289 अनुसार 289 ले बन्देज लगाउने विषय बाहेकका बन्देज लगाउनु संविधानको त्यो स्पिरिटभन्दा पनि बाहिर हुन सक्दछ भन्ने विषय पनि आइरहेका छन्। के हो त भन्दा अंगीकृत नागरिकता दिने वैवाहिक नागरिकता दिने तर तिनीहरू राज्यको कार्यकारी पदहरूमा प्रधानमन्त्रीमा सुरक्षा प्रमुखमा प्रदेशको मुख्यमन्त्री सभामुख र सङ्घको सभामुख जस्ता ठाउँहरूमा भने बन्देज राख्ने भन्ने कुरा संविधानले भनिसकेका छ। त्यसमा संविधानले त्यो बन्देज लगाइसकेपछि थप बन्देज लगाउने कुरा त फेरि विवादित हुन्छ। त्यसकारण यो विवादित विषयहरूमा बन्देज लगाउँदाखेरि सकेसम्म सहमति नै हुनु बेस हुन्छ है भन्ने कुरा आज पनि आएको छ र हामीलाई फेरि पनि सहमतिका निमित्त यो थप बन्देज लगाउने कुरा विवादित विषय बन्छ र यसमा एकमत पनि त आखिर छैन। कसैले त दिनै हुँदैन नागरिकता अंगीकृतलाई किन दिने भन्ने विषय पनि यही संसदभित्र आएको छ। त्यसकारण दिने हो भने संविधानले गरेको व्यवस्थाभन्दा बाहिर जाँदा त एउटा नयाँ विषय प्रवेश हुँदैछ। त्यसकारण यसमा चाहिँ सहमतिकै बाटोमा जानु उपयुक्त हुन्छ। विक्रम सम्मत 2075 साउन 22 गते प्रतिनिधि सभामा दर्ता भएको विधेयक 2075 भदौ 5 गतेदेखि समितिमा विचाराधीन छ। समितिले अंगीकृत नागरिकता दिने विषयमा सहमति जुटाउन नसक्दा विधेयक रोकिएको हो। सरकारले लकडाउनको मोडालिटी फेरबदल गर्दै विभिन्न पेशा व्यवसाय सञ्चालन गर्न दिने निर्णय गरे पनि सार्वजनिक यातायात सञ्चालन नहुँदा बजारले गति लिन सकेको छैन। व्यवसायीहरू पनि छिटोभन्दा छिटो सार्वजनिक यातायात सञ्चालन गर्नुपर्ने बताइरहेका छन्। सरकारले भने यातायात सञ्चालन कार्यविधि बनाएर छलफल भइरहेको बताइएको छ। प्रस्तुत छ यस विषयमा तयार पारिएको यो रिपोर्ट। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि चैत 11 गतेदेखि लागू गरिएको लकडाउन गत जेठ 28 गतेदेखि खोकुलो भएको छ। सरकारले विभिन्न पेशा व्यवसाय सञ्चालन गर्न दिने निर्णय गरे पनि सार्वजनिक यातायात सञ्चालनमा आउन नसक्दा बजार चलायमान हुन सकेको छैन। सार्वजनिक यातायात सञ्चालनका लागि यातायात व्यवस्था विभागले कार्यविधि बनाए पनि सरकारले कुनै निर्णय गरेको छैन। सरकारले उचित वातावरण नबनाइदिँदा सार्वजनिक यातायात सञ्चालन गर्न कठिनाई आएको बताउँछन् नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। केन्द्रबिन्दुसँग विशेष कुराकानी गर्दै सिटौलालाई व्यवसायको अरबौं लगानी डुब्ने खतरा रहेको बताए। स्वरोजगार अनुमानित 10 खरब लगानी छ। 10 खरब लगानी मध्ये 80% चाहिँ ब्याङ्कको र फाइनेन्स र वित्तीय संस्थाहरूको चाहिँ त्यसमा लगानी छ। आज त्यो डुब्ने अवस्था भयो। आज सवारी साधन कुहिए 3 महिनादेखि ग्यारेजमा थन्किएका 80% सवारी साधन मर्मत गर्नुपर्ने अवस्था आएको उनको भनाइ छ। सार्वजनिक यातायातले हाल एम्बुलेन्सले जस्तै काम गरिरहेको बताउँदै उनले यातायात व्यवसायको समस्या बुझिदिन सरकारलाई आग्रह गरे। यता सरकारले भने कार्यविधि बनाएर सार्वजनिक यातायात सञ्चालन गर्न छलफल गरिरहेको जनाएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले यातायात सञ्चालनका लागि कार्यविधि तयार भएको जानकारी दिए। कार्यविधिमा यात्रुहरूबीच सामाजिक दूरी कायम राख्ने,
अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने, भाडा दिँदा सावधानी अपनाउने, थोरै यात्रु राख्ने लगायतका कुराहरू समावेश छन्। स्वास्थ्य मन्त्रालयले निर्धारण गरेको जोखिमका आधारमा सार्वजनिक यातायात सञ्चालन गर्ने सरकारको तयारी छ। सार्वजनिक यातायात क्षेत्रमा झन्डै 10 खर्बभन्दा बढीको लगानी रहेको छ, जसमा 8 खर्ब रुपियाँ बैंकहरूको लगानी छ। लामो तथा छोटो दूरीका गरी 3 लाखभन्दा बढी साना ठुला सार्वजनिक यातायातका सवारी हाल ग्यारेजमा थन्किएर बसेका छन्। प्रत्यक्ष रूपमा 60 लाखभन्दा बढी मजदुरहरू यस क्षेत्रमा कार्यरत छन्। दर्शकबिन, अब आजको टप 1 न्यूजको पालो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रतिनिधि सभा सांसद राजेन्द्र लिङदेनले यथास्थितिमा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयन गराउन नहुने बताएका छन्। केन्द्रबिन्दु संघको विशेष अन्तर्वार्तामा बोल्दै सांसद लिङदेनले राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता ल्याउँछ भन्नु छिमेकी मुलुकलाई सहयोग गरेको ठहर्ने बताए। यथास्थितिमा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयन गराउने पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नभएको प्रतिनिधि सभा सांसद राजेन्द्र लिङदेनले बताएका छन्। बुधबार केन्द्रबिन्दु अनलाइनसँग विशेष अन्तर्वार्ता दिँदै सांसद लिङदेनले यथास्थितिमा MCC पारित गर्न नसकिने बताएका हुन्। राप्रपा राष्ट्रप्रेमी शक्ति भएकाले राष्ट्रको हित विपरीत सम्झौता कार्यान्वयन गराउने पक्षमा नभएको उनको भनाइ छ। अहिले देशमा MCCमा अनावश्यक होहल्ला गरिएको तर वास्तविकता जनताले जान्न नपाएको उनले बताए। MCC सम्झौतामा भएका बुदामा व्यापक छलफल गरी नेपाली जनताको पक्षमा MCC सम्झौता छ भन्ने सरकारले आम जनताका साथै राप्रपालाई पनि आश्वस्त पार्न सके मात्र MCC को पक्षमा राप्रपाले वकालत गर्ने उनको भनाइ छ। अहिले जे कुराहरू बाहिर आइराखेको छन्, के सत्य हो के होइन भन्नै नसकिने छ। त्यसकारणले आधिकारिक रूपमा जब सबै चिज डकुमेन्टहरू आउँछ त्यसपछि थप हाम्रो धारणा बनाउँछौँ। तर हामी यति कुरामा चाहिँ के स्पष्ट छौँ भन्दाखेरि यदि त्यहाँ विवादास्पद बुदाहरू छन् कि राष्ट्रियतालाई चाहिँ कमजोर पार्ने कुराहरू छन् भने त्यसलाई सच्याएर मात्रै पास गर्नुपर्छ। त्यस्तै गत शनिबारको प्रतिनिधि सभाको बैठकमा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता ल्याउँछ भन्नु छिमेकी मुलुकलाई सहयोग गरेको ठहर्ने उनको भनाइ छ। नेपाली राजाले तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूलाई नेपाली भूमि प्रयोग गर्न दिएको भए अहिले सो भूमि नेपाली हो भन्ने सबैभन्दा बलियो प्रमाण हुने उनको दाबी छ। वर्तमान संविधानमा राप्रपाको ठूलो असहमति भए पनि राष्ट्रभन्दा पार्टी र पार्टीको सिद्धान्त नहुने भन्दै संविधान संशोधनका पक्षमा आफूले मतदान गरेको उनले बताए। लिम्पिया दुरालीपुरले कालापानी चाहिँ भारतलाई दियो भने तपाईकै कुरालाई सत्य मान्ने हो भने पनि इन्डियाले माग्यो हैन, बस्नलाई माग्यो, पत्र आएर राजा महेन्द्रले दियो भन्ने त्यही कुरा आयो नि त तपाईको हैन। त्यो हो भने त झन् त्यो भूभाग हाम्रो हो भन्ने कुराको सबभन्दा ठुलो प्रमाण हो नि। किनभने तपाईहरुको भूगोलमा फल्ना ठाउँमा हाम्रा सैनिकहरू केही दिन बस्न दिनु पर्यो भनेर माग्यो भने त त्यो हाम्रो भूमि हो भन्ने कुरा भयो नि त। त्यस्तै गरी सांसद लिङदेनले अहिलेको 2/3 नजिकको समर्थनमा बनेको सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको आरोप लगाएका छन्। देशमा 2 जना संक्रमित पुष्टि हुँदा गरिएको लकडाउनको अवधिमा तीव्र गतिमा संक्रमण देखिनु सरकारको असफलताको संकेत भएको उनको भनाइ छ। यो सरकार चाहिँ कुहिरोमा हराएको काग जस्तो भएको छ। समयमा तयारी गरेन। लकडाउन भन्दा अगाडि पनि तयारीका धेरै समयहरू थियो। उले स्वास्थ्य सामग्रीहरू, स्वास्थ्य परीक्षणका किटहरू, PPEहरू जोगाड गर्न सक्थ्यो। तर त्यति बेलासम्म हाम्रोमा आएको छैन भनेर ढुक्कै बस्यो। त्यति मात्र होइन, हाम्रो चाहिँ एउटा मन्त्रालयले त अब नेपाल चाहिँ कोरोना फ्री कन्ट्रीको रूपमा वर्ल्डमा चाहिँ प्रचार गर्नुपर्छ भनेर प्रचार सामग्रीहरू तयार गर्न सुरु गर्यो। चाइनाबाट अब चाहिँ टुरिस्टहरू चाहिँ इन्भाइट गर्नुपर्छ भन्न थाल्यो। के गर्नुपर्ने के तर्फ लाग्यो र अल्मलियो। अङ्कगणितमा इतिहासकै बलियो सरकार भए पनि कार्य सम्पादनमा प्रभावकारी हुन नसकेको सांसद लिङदेनको दाबी छ। नेकपाले देशमा आन्दोलनमा नेतृत्वदायी भूमिका खेले पनि सत्ता सञ्चालन गर्न नसक्ने उनको आरोप छ। साथै सांसद लिङदेनले नेपालमा नेपाली कांग्रेस र नेकपाका विकल्पका रूपमा राप्रपा उदाउन थालेको दाबी समेत गरे। अहिले जति पनि राजनीतिक दल सत्ताको बागडोर सम्हाल्न आए पनि व्यवस्था नै गलत भएकाले परिणाम जनअपेक्षा
अपेक्षा अनुरूप हुन नसकेको उनको तर्क छ। नेपालमा राष्ट्रपति राख्दा ज्यादै खर्चिलो भएकाले संवैधानिक राजतन्त्रको विकल्प खोज्नु परेको उनको दाबी छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।